So, few of the things that I do is I run a company called Veda. I'm also investor in few of the companies like Carbar. Except that I've been part of few organizations like NYEF. I'm executive committee member at Nepal Young Entrepreneurship Forum, Kathmandu chapter. I was a board member of NASIT. NASIT is the largest software association of software association, which includes all the big companies in Nepal, like Leapfrog and all those companies, right? So I was in the board there. Except that I'm also a part of FNCCI's Startup and Innovation Committee. These are my voluntary works. Except that till back, I've been to a few places, done a few things. That's what I do. I have been mentoring and judging few events like Hult Prize, GSCA. I was regional judge for GSCA पहिला पनि, and few other hackathons and events नेपालमा नेपाल बाहिर है. So that's what I do. So मलाई चाहिँ बिजनेस मोडल क्यानभास भन्ने टपिक दिएको छ विच इज काइन्ड अफ मैले त्यति गरेको चाहिँ छैन तर इट्स अ भेरी सिम्पल कन्सेप्ट द्याट एभ्री अन्टरप्रेनर सुड नो. What I'd be more interested in is I'd actually give you a walkthrough of what business model canvas is. Might be बेदको example लिएर होइन. And I've also put on one example of Netflix that I'd like it to be more of a conversational session rather than one-sided session. That's what I'd look forward to. Plus, if you have any other questions except business model canvas, then you can definitely ask. There's no, you're a company hard and fast rules. I know you can actually go forward and ask any kind of questions that you're interested in. So let's make it more conversational. So I'm gonna share a screen right now. So how do I? Share screen. Excellent. Share screen. Uh, so see my screen. के भयो? And am I sharing my screen? Can somebody give feedback? It says you are sharing तर कुनै कन्टेन्ट चाहिँ डिस्प्ले भएको छैन अहिलेसम्म. It's just loading and loading. यही मौकामा सानो मैले रिक्वेस्ट गरिदिइहालेँ र सबैजनालाई भिडियो अन गरिदिनुहोस् न है. यो ब्ल्याक स्क्रिनमा बोल्दा अलिक नमजा हुन्छ क्या. होइन, माइट बी प्रब्लम हुन्छ भने चाहिँ कम्पल्स म्यान्डेटरी होइन, तर आई लभ इट टु बी हुन्छ नि मोर कन्भर्सेसनल. अनि इफ यु डु नट ह्याभ ब्याकग्राउन्ड नोइज देन प्लिज डु यु क्यान अल्सो अनम्युट होइन, सो द्याट वी क्यान ह्याभ एक्चुअल कन्भर्सेसन. द्याट्स वाट आई लभ टु ह्याभ. अनि दिस इज बी काइन्ड अफ 1 hour सेसन है. त्यो बाहेक पनि यु क्यान अहिले देखिराख्नु भएको छ नि होइन स्क्रिन. हेलो अहिले त देखेको छैन. ए के भयो त नि पर्खिनु. So share screen, the entire screen होइन अहिले देखिराख्नु भएको छ होला. See. हजुर बल्ल देखियो. So this is a very simple presentation होइन. Let's do it. एकदम सजिलो तरिकाको छ है. So बिजनेस मोडल क्यानभास भनेको के हो भन्दा पनि वी सुड स्टार्ट विथ बिजनेस गर्नुलाई चाहिँ इट्स अलवेज अ च्यालेन्ज होइन. किनभने बिजनेस डिजाइन गर्नु भनेको चाहिँ के भन्दाखेरि यु कम अप विथ आइडियाज. तर आइडियाज सर्भ हुन्छ नि सर्टेन पर्पज होइन. तर आइडिया पछि देयर आर लट यु मस्ट डु टु मेक इट कन्भर्ट इन्टु एन एक्चुअल बिजनेस के होइन. देयर आर सो मेनी थिङ्स यु मस्ट डु. अब त्यो भन्दाखेरि इफ यु लुक एट त्यो सबै पार्टहरूलाई हेर्दाखेरि चाहिँ कसरी फिट इन गर्ने कुन पछि गर्ने कुन के गर्ने भनेर गाह्रो हुन्छ कि. अनि सबै अनुसार गर्नुपर्ने पनि होइन, तर इफ यु फलो अ प्याटर्न इट्स क्वाइट प्रुभन है. युल एक्चुली फिगर आउट बिजनेस कसरी गर्दाखेरि तपाईँलाई धेरै प्रफिट हुन्छ, बिजनेस छिटो ग्रो हुन्छ, तपाईँले कस्टमर रिलेसनसिप बेटर मेन्टेन गर्नुहुन्छ. सो वे टु स्टार्ट भन्ने कुरा हुन्छ नि.
I think this gives you a very good guideline of structured guideline of where to start and how to proceed. Thinking about business, right? This is what business model canvas is actually about. होइन दिस इज भेरी सिम्पल थिङ तपाईँले अहिले बुझ्नुहुन्छ होइन तर डेफमा गयो भने टेक्स अ लट अफ टाइम होइन तर इफ यु लुक एट दिस इट्स अ भेरी सिम्पल कन्सेप्ट अनि तपाईँहरू एक्सिलेटर प्रोग्राम इन्क्युबेटर प्रोग्राममा जानुभयो भने दिस विल अलवेज बी अ पार्ट अफ द्याट कन्भर्सेसन है दोज लर्निङ्स है सो इट्स रियली मस्ट टु हेभ बिजनेस मोडल क्यानभास होइन सो लेट्स होइन इफ यु क्यान सी है दिस इज सो सो यो चाहिँ बिजनेस क्यानभास हो कि आई फर्गेट द नेम सम डिजाइन दिस होइन अनि यसमा चाहिँ फ्यु थिङ्स हुन्छ तपाईँले हेर्दै जानुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ बिजनेसमा चाहिने डिफ्रेन्ट एन्टिटिजहरू डिफ्रेन्ट आई डोन्ट नो एम आई द सो डिफ्रेन्ट कुराहरू यसमा जोडिएको हुन्छ कि आई थिङ्क अनि दिस नाइन देयर आर 9 थिङ्स इन टोटल इन हियर इफ यु लुक एट दिस होइन देयर आर 9 थिङ्स यो 9वटा चिज तपाईँले म्याप आउट गर्न सक्नुभयो भने चाहिँ माइट बी यु तपाईँलाई के सजिलो हुन्छ भन्दाखेरि चाहिँ मैले बिजनेस गर्दाखेरि मैले दिइरहेको भ्यालु के हो मेरो कस्टमर्सलाई त्यो भ्यालुबाट त्यो भ्यालुमा मैले लगानी गर्नुपर्ने के हो र मैले त्यो भ्यालुबाट पाउने रेभेन्यू कसरी आउँछ र त्यो रेभेन्यू कति हुन्छ अनि त्यसलाई मैले कस्ट स्ट्रक्चरमा कसरी डिभाइड गर्ने भनेर देखाए एन्ड टु एन्ड म्यापिङ गर्न सक्नुहुन्छ सो यु क्यान एक्चुली think about an idea or business but if you can make it map if you can map it end to end it will be really easy for you to proceed right? So that is what we are doing, dividing the whole process into 9 blocks, right? Might be this is not a perfect model but this is what one of the best that is out there and if you can map these 9 things you'll get very good you can actually हुन्छ नि बिजनेसको बारेमा सोच्दाखेरि चाहिँ इट विल बी भेरी इजी फर यु होइन अनि अरूलाई बुझाउनु पनि सो के हुन्छ भन्दाखेरि अ लट अफ बिजनेसेस डु नट थिङ्क इन दिस टर्म्स दिस स्ट्रक्चर टर्म्स है सो if you can think in these terms होइन you can actually connect all the dots के कहाँ के भइरहेछ भनेर है अनि त्यसपछि you can actually be really customer focused अनि अर्को भनेको चाहिँ this tool is taught in a lot of places किन भन्दाखेरि this helps you communicate your business idea business model to other people के if there is a standard model सबैले बुझाउनलाई सजिलो हुन्छ नि त you can use this as a standard model to send it out there and people will understand it right away है सो लेट्स स्टार्ट होइन सुरु कहाँबाट गर्ने त ल 9वटा मोडल छ वेयर डु यु स्टार्ट इज वान अफ द बिगेस्ट क्वेसन के वेयर डु यु स्टार्ट एन्ड वेयर डु एन्ड सो हामीले जहिले सुरु गर्दाखेरि चाहिँ होइन हामी जहिले सुरु गर्दाखेरि चाहिँ वी स्टार्ट हियर है कस्टमर सेगमेन्ट कन्फ्युजन के हुन्छ भन्दाखेरि योबाट सुरु गर्ने कि योबाट सुरु गर्ने भनेर पिपल गेट कन्फ्युज के भ्यालु प्रोपोजिसन कि कस्टमर सेगमेन्ट छ यानि according to the rule you should start here तर some people start here as well है so why here भन्दाखेरि चाहिँ to provide any value to the customers होइन you have to actually know the customers and you have to stand in their shoes you have to know दिन के गरिरहेको छ कसरी तपाईँको प्रडक्ट युज गर्छ उनीहरूको लाइफस्टाइल के छ so that you can actually provide better value right so there is an argument to start you should start here तर the rule of thumb is you start here right so you start there अनि I don't know you this way so when you start there the question is customer segment who are your customers होइन who are your customers है who are customers भन्ने बित्तिकै अब तपाईँले के भन्नु पर्यो भन्दाखेरि one of the things that you must learn in business is if you do not know your customers you cannot serve your customers if you cannot serve your customers you cannot if you do not know about your customers you cannot provide value to your customers if you cannot provide value to your customers you cannot serve them if you cannot serve them you'll never earn it's a very simple logic है so कस्टमर्सलाई बुझ्ने भनेको के भन्दाखेरि हामीले के भनिन्छ भन्दाखेरि प्रडक्ट बनायो मेनली इन्जिनियर्स माइन्डसेट भन्छ हामी इन्जिनियर्स प्राइड हुन्छ होइन मैले जे बनाएँ नि कस्टमर चाहिँ चलाउँछ भन्ने कन्सेप्ट छ कि हामीले कहिले पनि कस्टमरलाई गरेर बुझ्दिनँ होइन सो knowing how they behave knowing how they will interact with your product knowing how they value your products हुन्छ नि त्यो बुझ्नु एकदम इम्पोर्टेन्ट छ सपोज मैले के भन्छु भन्दाखेरि चाहिँ might be होइन might be your example लिउँ है
डिज्नीको कस्टमर हामी होइन होला होइन 15 इयर्स पछिको मान्छे होइन होला सपोज अब मार्बल पनि आइरहेको छ डिज्नीको कार्टुन कस्टमर्स 5 देखि 15 14 एज ग्रुपको हो भने दे हेभ टु बिहेभ सबै कुरा के हाउ दे आर गन कन्ज्युम देयर के भन्छ अरे कन्टेन्ट एन्ड अल कस्टमर सेगमेन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि देयर दिस मार्केट भ्यालु अनुसार भने देयर दिस थिङ कल ट्याम स्याम सम होइन टोटल एड्रेसबल मार्केट एन्ड अल दोस थिङ्स मेरो प्रडक्ट युज गर्ने एज ग्रुप कतिको हो मेरो प्रडक्ट युज गर्ने मान्छेहरू के हो माइट बी दे आर ब्याङ्कर्स दे आर प्यारेन्ट्स दे आर स्टुडेन्ट्स होइन इक्जाम्पल पनि दिउँ ल अब वेदको कुरा गर्ने भयो भने चाहिँ कस्टमर सेगमेन्ट्स वी हेभ 3 कस्टमर सेगमेन्ट्स के एज अ एउटा भनेको प्यारेन्ट्स होइन प्यारेन्ट्स अफ चिल्ड्रेन विथ स्टडी K-12 भनेको नाउ इट बिकम्स भेरी क्लियर फर मी टु इट बिकम्स भेरी क्लियर फर मी होइन के भन्दाखेरि चाहिँ मेरो कस्टमर सेगमेन्ट भनेको माइट बी 20 देखि 50 अथवा 40 वर्षसम्मको प्यारेन्ट्स हो तर त्यो मात्रै होइन अझ डेथमा जानुपर्छ सबै प्यारेन्ट्सले मेरो प्रडक्ट युज गर्न सक्दैन एन्ड्रोइड आइओएस युज गर्न सक्ने इन्टरनेट एक्सेस भएको र माइट बी ए लेभलको र बी लेभलको मतलब टप हुन्छ नि माइट बी यतिसम्म खर्च गर्न सक्ने प्यारेन्ट्स बिकज देयर आर स्कुल्स द्याट युज आवर प्रडक्ट एन्ड द्याट डु नट युज आवर प्रडक्ट होइन सो त्यसरी एकदम डेथमा डिजाइन गर्नु पऱ्यो कि होइन सो दिज आर आवर कस्टमर्स अर्को हाम्रो कस्टमर सेकेन्ड स्कुल्स हो है स्कुलको एडमिनिस्ट्रेटर्स त्यो को भनेर हामी डिफाइन गर्न सक्छौँ माइट बी प्राइभेट स्कुल्स जोसँग यति रिसोर्सेस छ यो एरियाको होइन जोसँग इन्टरनेट एक्सेस यस्तो टाइपको छ त्यो हाम्रो अर्को कस्टमर्स भयो अर्को भनेको चाहिँ हाम्रो कस्टमर्स भनेको चाहिँ टिचर्स पनि हो सो यसलाई मैले कस्टमर्स भनेर युजर्स भनिरहेको छु सो यु हेभ टु डिफाइन यर कस्टमर सेगमेन्ट्स के हु आर यर कस्टमर्स हाम्रो मेन कस्टमर्स हो कि स्कुलको एडमिन हो त्यसपछि हाम्रो प्यारेन्ट्स हो कि सो यु हेभ टु डिफाइन तपाईँको कस्टमर्सहरू के हो होइन त्यो कुरा गर्दा गर्दै वाट यु निड टु नो इज वाइ डु दे युज यर प्रडक्ट जुन चाहिँ यहाँ आउँछ होइन जुन चाहिँ नेक्स्टमा आउँछ तर तपाईँको प्रडक्ट किन युज गर्छ भनेर तपाईँले अब सोच्न थाल्नुपर्छ कस्टमर्सको द भ्यालु द्याट यु आर प्रोभाइडिङ विल कम इन टु नेक्स्ट होइन तर किन युज गर्छ भन्नुभन्दा के पनि बुझ्नुपर्छ भन्दाखेरि उनीहरूको डेली यु सुड नो द्याम एज भेरी डिटेलमा के मेरो प्यारेन्ट्सले 10 बजे बस हेर्छ भनेर मैले बुझ्नु पऱ्यो किन भन्दाखेरि उसलाई यदि मैले सर्ट गर्न खोजिरहेको छु भने मेरो प्यारेन्ट्सलाई 10 बजे बच्चालाई स्कुल पुऱ्याउनु जान गाह्रो हुन्छ भने मैले उसलाई म्यापको सर्भिस दिने होला तपाईँको बस आधी घन्टामा आउँछ रेडी हुनु भनेर यस्तो यस्तो कुराहरू सो यु हेभ टु नो कस्टमर्स एट द भेरी कोर त्यसलाई कस्टमर पर्सना भन्छ होइन सो यहाँ 3 टाइममा 3 सो यो के भएछ कस्टमर पर्सना सो यु हेभ टु नो द्याम एट भेरी त्यो हुन्छ नि एकदम कोरमै उहाँहरूलाई बुझ्नुपर्ने हुन्छ कि होइन सो नेक्स्ट भनेको चाहिँ तपाईँको भ्यालु प्रपोजिसन्स आउँछ है भ्यालु प्रपोजिसन्स भनेको के भन्दाखेरि चाहिँ तपाईँले कस्टमर त बुझ्नुभयो मेरो प्यारेन्ट्स भनेको मेरो कस्टमर्स भनेको यो सो प्यारेन्ट्स भयो स्कुल भयो अरे कि मेरो कस्टमर्स भनेको नाउ what are the values that you are provided what are the value that you are providing to them है भनेको चाहिँ how are you making their life easier or how are you they're making their life more convenient or how are you adding value to whatever they are doing or how are you adding so त्यो भ्यालु चाहिँ के हो तपाईँको अब कसैको लागि देयर आर भेरी सर्फिसियल भ्यालुजहरू पनि हुनसक्छ माइट बी कसैको लागि प्राइस मेरो अरूभन्दा सस्तो छ द्याट क्यान बी यर भ्यालु प्रपोजिसन मेरो अरूभन्दा बेटर डिजाइन छ एप्पलको केसमा होइन माई प्रडक्ट इज रियली वेल डिजाइन होइन कसैको चाहिँ मेरो भ्यालु भनेको यु फिल रियली प्रिमियम सपोज देयर आर सर्टेन प्रडक्ट्स होइन तपाईँले युज गर्यो भने सपोज भनौँ न देयर आर लड अफ गुची ब्यागहरू यिनीहरू this is your status होइन your value proposition is you provide status होइन त्यस्तो टाइप पनि हुनसक्छ अन द अदर ह्यान्ड अरू भ्यालु प्रपोजिसन कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ अब हाम्रो केसमा गरौँ न मेरो भ्यालु प्रपोजिसन फर प्यारेन्ट्स इज क्वाइट क्लियर वी प्रोभाइड बेटर कम्युनिकेसन च्यानल फर यु सो द्याट यु क्यान गेट all the details of your children and also you can actually communicate you can find all the details of schools that's clear value proposition secondary value proposition के भन्दाखेरि we save time
किन भन्दा वी मेक यु हामी छिटो ठाउँको ठाउँ पेमेन्ट गर्न हेल्प गरिदिन्छौँ हामी तपाईँहरूसँग त्यो भयो अर्को वी सेभ यु कस्ट स्कुलमा राख्नु पर्ने देयर भ्यालु प्रोपोजिसन्स है So you see, the parents, the value that we are providing to parents is quite clear. Okay? We are providing value proposition के केसमा भन्दाखेरि चाहिँ we are making their life easier by providing them all the information that they need in the schools. School like के भन्दाखेरि we are providing a system that can actually manage your resources, your processes so that you get better information on time. होइन म्यानेज इन्फर्मेसन त्यसको भित्र हाम्रो कस्ट सेभिङ छ टाइम सेभिङ छ त्यो सबै छ होइन सो द्याट्स द भ्यालु द्याट युआर प्रोभाइडिङ टु यर कस्टमर्स होइन सो भ्याल्युज भनेको धेरै तरिकाको हुनसक्छ कि मैले भने नि इट डजन्ट ह्याभ टु बी मैले तपाईँको यो गरिदिन्छु कहिलेकाहीँ ब्रान्ड पनि भ्याल्यु हुनसक्छ कहिलेकाहीँ कस्ट पनि भ्याल्यु हुनसक्छ लोवर कस्ट कहिलेकाहीँ एक्सपेन्सिभ पनि भ्याल्यु हुनसक्छ बिकज युआर प्रोभाइडिङ युआर मेकिङ द इलाइट त्यो तपाईँले त्यो दिइराख्नुभएको छ उहाँहरूलाई सो what are the values that you are providing for every customer segments त्यो तपाईँहरू क्लियर हुनुपर्छ कि फर्स्टमा यु मेक कस्टमर सेगमेन्ट्स होइन सो लेट्स गो ब्याक so you make customers you make customer persona you know your customer segment then you provide value for this key value दिइराख्नु त्यो थाहा पाउनु पर्यो after value is done then you go to channels अब just link है so your values to the customer how do you provide your values your value proposition to customers that's channel that's channel अब गुगलको इक्जाम्पल एकदम सिम्पल छ गुगलको इक्जाम्पल दिन्छ गुगलको च्यानलहरू भनेको के भन्दाखेरि चाहिँ यो कि र धेरै म्याच हुनसक्छ होइन सो गुगलको च्यानल भनेको इट्स अ वेबसाइट सर्च इन्जिन होइन सो द्याट्स हाउ यु प्रोभाइड भ्यालु टु कस्टमर्स हामी एज अ गुगल युजर हामीले कहाँबाट भ्यालु पाउँछौँ भन्दाखेरि गुगल एज इन सर्च इन्जिनहरू गुगल एड्सहरू होइन गुगलको होम पेजबाट गुगलको सर्च इन्जिन द्याट्स भेरी क्लियर सबैकोमा त्यति क्लियर हुँदैन हाम्रो केसमा हाउ डु वी प्रोभाइड भ्यालु टु आवर कस्टमर्स भन्दाखेरि देयर आर लट अफ थिङ्स द्याट वी डु टु प्रोभाइड भ्यालु टु आवर कस्टमर्स होइन अनि त्यसको लागि लट अफ च्यानल चाहिन्छ हाम्रो लागि भनेको चाहिँ यो इफ यु डोन्ट यहाँ हेरौँ है यहाँ च्यानल्स छ होइन सो देयर इज अल्सो की पार्टनर्स यु हेभ टु नो द डिफरेन्स है हाम्रो लागि च्यानल भनेको वी हेभ डिलरसिप्स है सो डिलर्स आर आवर च्यानल्स टु प्रोभाइड हाम्रो डिलर्सहरूले पोखरामा डिलर्स बुर्नामा डिलर्स जापानमा डिलर्सहरू हुन्छ हाम्रो जसले चाहिँ हाम्रो प्रडक्ट बेच्छ होइन सो द्याट इज वान वे वी रिच टु आवर कस्टमर्स हामीले हाम्रो कस्टमरलाई कसरी बेच्छु भन्ने चाहिँ भ्यालु हो के अरे च्यानल्स हो कि सो हाउ डु वी प्रोभाइड भ्यालु भनेको हामी कसरी बेच्छु नै भनेर सोचौँ अर्को भनेको वी डु इट थ्रु आवर वेबसाइटमा पिपल क्यान कम इन दे क्यान साइन अप दे क्यान इन्टर द डिटेल्स दे क्यान एक्चुली कन्ट्याक्ट अस डाइरेक्टली फ्रम देयर एन्ड वी क्यान सेल थ्रु देयर एउटा भनेको हाम्रो लागि वेबसाइट भयो है might be social media is also channel for us to market out sell our product because social media but they connect to us होइन तर हाम्रो मेन दुईटा च्यानल भनेको डिलर्स इट्स अ वेबसाइट होइन थर्ड च्यानल भनेको हाम्रो सेल्स टिम हो थर्ड च्यानल भनेको हाम्रो सेल्स टिम हो गो डोर टु डोर एन्ड सेल आवर प्रडक्ट सो यु हेभ टु आइडेन्टिफाई च्यानल तपाईँको भ्यालु कस्टमरसँग कसरी पुऱ्याउने भनेर है नाउ यु गो टु कस्टमर रिलेसनसिप्स नाउ यु हेभ कस्टमर्स नाउ यु हेभ च्यानल now you have you know the value राम्रो बनाउने भनेर होइन सो रिलेसनसिप कसरी राम्रो बनाउने भन्दाखेरि देयर आर लट अफ वेज यु क्यान मेक कस्टमर रिलेसनसिप बेटर कहिलेकाहीँ तपाईँ सानो नोटिफिकेसन तपाईँले याद गर्नु बसेको बसेन तपाईँ इफ यु साइन अप फर फ्यु कम्पनीज दे विल सेन्ड यु इमेल ह्याप्पी बर्थडे भनेर द्याट इज हाउ यु रिमाइन्ड देम द्याट यु आर द कस्टमर वी भ्यालु यु भनेर कहिलेकाहीँ नोटिफिकेसन्स आउँछ आइरहनु पठाउमा आउँछ जस्तो लाग्छ होइन इन्ड्राइभ आइरहनु केमा आउँछ happy birthday, happy busy. These are very simple ways you maintain customer relationship. तर bigger terms के हुन सक्छ भन्दाखेरि चाहिँ might be using CRM to maintain data of customers and that's how you maintain customer relationship. Customer relationship को लागि you might have your own team होइन you might do events मेरो सब हाम्रो every year हुन्छ तीन चारवटा सिटीमा we do events को लागि राम्रो उसमा एउटा ठुलो कन्फरेन्स इभेन्टहरू गर्छ कि हामीले सो इट्स एन इभेन्ट where people come in, they enjoy. And to customer value like also you build a very good customer support team. You take feedback from customers. You send them newsletter. So this is how you maintain customer relationship. So if you have customer onboard so you onboarded customer. That's maintain त्यो एउटा पार्ट भयो तर कस्टमर अनबोर्ड गरेपछि हाउ दे फिल अनबोर्डिङ प्रोसेस कस्तो हुन्छ त्यो पनि कस्टमर रिलेसनसिप हाउ डु यु अनबोर्ड योर कस्टमर्स हाम्रो केसमा
SOPs हुन्छ अनि त्यसपछि we onboard the data, we onboard them, we give training. These are also customer relationship को part है. So how do you onboard them? हैन सुरुमा do they come and sign up and they are onboarded? How do you maintain customer relationship? Google केसमा they do not support you हुन्छ नि support desk उनीहरुको हुन्छ तर it takes a lot of time. The other way of providing customer support is उनीहरुले FAQs हाल्दिएको हुन्छ हैन उनीहरुले tutorialsहरु हाल्दिएको हुन्छ. These are all the things that you do to maintain customers हैन अनि to help them to make them happy. These are all customer relationships. So you're done with customer segment, you're done with value propositions, you're done with channels, हैन you're done with customer relationships, then comes revenue streams. So तपाईले पैसा कहाँबाट कमाउनुहुन्छ is really important त्यसमा हैन. Google केसमा it's really simple. केसमा it's really simple. Google केसमा चाहिँ revenue stream is ad बाटै हो. Facebook केसमा हुन्छ subscription पनि हुन्छ certain कुरा. Facebook केसमा there is no subscription. There are no subscriptions as such. They earn it from ads, हैन. So what is your revenue stream? हैन. Describe your business. One thing I forgot to mention is this part of your part हुन्छ नि it is divided into two parts है. यतापट्टिकोले तपाईको पैसा खान्छ. These are all cost things हैन. यतापट्टिकोले तपाईलाई हैन यतापट्टिको छ नि यतापट्टिकोले तपाईलाई जहिले पनि पैसा दिन्छ के हैन. सो कस्टमर रिलेसनशिप राम्रो भयो भने you more customers come in, customer segment बुझ्नु भयो भने so these are your cost bearing part, these are revenue bearing part है. So revenue streams केसमा चाहिँ how do you generate money के अब हाम्रो केसमा चाहिँ it's subscription first भनेको हाम्रो तीनटा revenue stream हुन्छ. एउटा भनेको subscription हुन्छ हैन. Subscription भनेको you subscribe the school subscribe to our product अनि we yearly हामीले कमाइराखेको छ. अर्को added modules हुन्छ. Added modules को we earn certain benefit हैन. अर्को कुरा भनेको B2C पनि हुन्छ. There are few features that can be sold B2C हैन. So स्कुलबाट सब्स्क्राइब गर्न मिल्ने भयो, B2C सब्स्क्रिप्सन गर्न मिल्ने भयो. अर्को भनेको चाहिँ there is this के भन्छ हामी त ठ्याक्कै वर्ड चाहिँ भुले जस there is added benefit for हुन्छ नि त्यो हामीले टप अप के अरे भ्यालु एडेड सर्भिसेसहरु एज अ मोड्युल दिन्छु हैन सर्भिसेस. So that's our revenue model. Facebook केसमा they are ads. Netflix केसमा you know it's all subscription हैन. Netflix केसमा सब्स्क्रिप्सन पनि हो एड पनि हुन्छ. Netflix केसमा के एड हुन्छ भन्दा when they create content they partner with few companies उसको चाहिँ प्लेसमेन्ट गरिदिन्छ प्रोडक्ट प्लेसमेन्ट. सो देयर आर लट अफ वेज रेभेन्यू आउन सक्छ जुन तपाईलाई पनि थाहा हुँदैन पहिला हेर्दाखेरि. when you go deeper there are a lot of ways you can earn है. So these are all the revenue streams, not one two जति पनि पैसा आउन सक्ने छ त्यो सबै. Netflix I think there are a lot of revenue streams है. मैले Netflix राखेको छु लास्टमा हैन. I just copied it हैन कुनै वेबसाइटबाट. So तपाईले यो सबै गर्नुभयो हैन. So what are key resources? Right, so तपाईको team key resources. So there are a lot of things that you can do. You must do त्यसको लागि what are the resources that you'll be using. Startup केसमा one of the key resources is capital investment हैन. कति धेरै स्टार्टअप्समा you take this angel investment and त्यसपछि you take seed investment. Capital investment is one of the key resources. तर key resources भनेको physical, monetary, कहिलेकाहीँ it can be हुन्छ नि intangible पनि जस्तै board of कहिलेकाहीँ के हुन्छ भन्दा key resources भनेको तपाईहरुको board of advisors पनि हुन सक्छ के. उहाँहरुले चाहिँ तपाईहरुलाई नलेज दिनुहुन्छ हैन. नलेज इज अ रिसोर्स नि हैन. उहाँले तपाईलाई कनेक्सन्स दिनुहुन्छ. नेटवर्क इज अ रिसोर्स. मनी इज अ रिसोर्स. तपाईले भएको मसिन्सहरु दे आर रिसोर्स. योर टिम इज अ रिसोर्स. हेलो हजुर यो रिसोर्स भनेको हामी चाहिँ ब्याकग्राउन्ड स्टडीलाई नि बुझ्न सकिन्छ सर. हजुर बुझेन फेरि भन्नुस् त. रिसोर्सेस भनेको हामी कुनै कमिटीको अथवा कुनै सोसाइटीको ब्याकग्राउन्ड स्टडीजलाई नि बुझ्न सकिन्छ. स्टडी भन्ने बित्तिकै एक्टिभिटीमा आयो हैन. तपाईले स्टडी के काम गरिराख्नु भएको छ तपाईलाई हेल्प हुन्छ रिसर्च भने त्यो चाहिँ के एक्टिभिटिजमा आयो. दिस इज नट फेरि की छ है यहाँ अगाडि के बुझ्नु भन्दाखेरि म तपाईलाई एउटा एक्जाम्पल दिन्छु. सपोज यु आर इन्भेस्टिङ हैन यु के रे ल सोध्नुस् है तपाईले 10 करोड रुपैयाँ एउटा मेसिनमा खर्च गर्नुहुन्छ. तपाईको 1 अर्बको कम्पनी छ 40 करोड रुपैयाँ खर्च गर्नुहुन्छ भने द्याट इज अ की रिसोर्स है. तर अब मेसिन सफा गर्न कोही आउनुहुन्छ महिनामा एकचोटि भने the person is also a resource but it is not a key resource. त्यसरी बुझ्नु पर्यो कि मेक और ब्रेक गर्ने हुन्छ नि तपाईको कम्पनीलाई. इन केस अफ वेद or any startup
development team is a very key, it is a key resource के कुनै पनि AI team is a key resource, research team is a key resource. हामीलाई capital investment भनेको capital investment is a key resource. हाम्रो लागि our board of advisors are a key resource because they bring in connections, they bring in knowledge, होइन? It can be anything. तर अब डेभलपमेन्ट टिम भनेको key resource हो, तर डेभलपमेन्ट गर्ने भनेको चाहिँ इट इज अ की एक्टिभिटी के प्रडक्ट डेभलपमेन्ट. सो यु हेभ टु डिफरेन्सिएट बिट्विन की रिसोर्स एन्ड की एक्टिभिटिज है. तपाईँले भन्नु के मैले ठ्याक्कै चाहिँ बुझ्दैन होइन, फेरि रिपिट गर्नु त. मैले भन्न खोजेँ सर जस्तै कुनै बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि अब म कुन सेक्टरमा स्टार्ट गरिरहेको छु त्यो सेक्टरको अब सोसाइटी कतिको छ त्यो सोसाइटीको चाहिँ ब्याकग्राउन्ड स्टडिज के. द्याट इज कस्टमर सेगमेन्टेसन. ए हस् थ्याङ्क यू सर. तपाईँको किन कस्टमर सेगमेन्ट भन्दा तपाईँलाई कस्टमर को थाहा नभएछ यो कतै पनि यता कुरा आउँदैन कि. तपाईँले त्यो कस्टमर थाहा भएपछि नि रिसर्च गरिराख्नुहुन्छ भने चाहिँ त्यो तपाईँ की एक्टिभिटिजमा आयो होइन. हु इज आवर कस्टमर बेटर सर्भ गर्नको लागि रिसर्च गर्नु. तर तपाईँ सुरुमा कस्टमर सेगमेन्ट थाहा नभए त्यो गर्न सक्नु हुँदैन कि. सो यु हेभ टु नो योर कस्टमर सेगमेन्ट, द्याट कम्स इन हियर है. ए हस् सर. सो अब यहाँ हेर्नु भयो भने चाहिँ प्रोडक्सन गर्ने केही चिजहरू तपाईँको के रिसोर्सेस हुनसक्छ होइन. जस्तै तपाईँको मसिन्सहरू सबै कुराहरू होइन. अब तपाईँलाई इनोभेट गर्न चाहिने कुराहरू प्रोसेस हुनसक्छ. जस्तै तपाईँको टिम भयो होइन है. सर्भिस दिने चिजहरू तपाईँहरूको लागि हुनसक्छ. के रिसोर्स भने प्लेटफर्म नेटवर्क हुनसक्छ. तपाईँले एडब्लुएसको प्लेटफर्म युज गरिराख्नुपर्छ, सर्भिस युज गर्नु. द्याट इज यर की रिसोर्स. किन इफ युआर इन्भेस्टिङ 20-30,000 100,000 per year, which is a significant chunk, होइन, then it is your key resource नि होइन र. So how do you deliver? So key resources are the resources that help you produce your service products or create your services that you deliver to your clients. And that's a very yeah, key resource मा है. So key resource यहाँ चाहिँ मैले उल्टो भनेर राखेको छु होइन. सो अब की रिसोर्स भन्दा अगाडि की एक्टिभिटिज हुँदो रहेछ होइन. मेरो मिस्टेक त्यहाँ भएछ कि, तर त्यो चाहिँ नहुनु पर्ने हो. तर ठिकै छ, की एक्टिभिटिज हुँदो रहेछ. की रिसोर्सेस भनेको चाहिँ यहाँ छ है. सो की रिसोर्सेस भनेको मैले भने ह्युमन रिसोर्स हुनसक्छ, फिजिकल रिसोर्स हुनसक्छ, फाइनेन्सियल क्यापिटल इन्जेक्सन हुनसक्छ, इन्टेलेक्चुअल रिसोर्सेस हुन्छ, ब्रान्ड इज एउटा की रिसोर्स नि. तपाईँले गएर किन आज भनौँ न किन आज कसैले किन अब एक्जाम्पल तपाईँले आज गएर वाइ वुड यु ट्रस्ट सम ब्रान्ड होइन रादर देन अदर्स. त्यो भनेको उसको स्ट्रेन्थ हो नि त. सो द्याट इज इन्टेलेक्चुअल रिसोर्स, इन्टेन्जिबल रिसोर्स, बट द्याट इज समथिङ द्याट हेल्प्स देम एज अ की रिसोर्स. त्यसपछि नाउ यु गो टु यो मेरो 6-7 मिस्टेक भएछ है. की एक्टिभिटिज है. सो की रिसोर्स भयो, तर की एक्टिभिटिज की रिसोर्स भन्दा की एक्टिभिटिज आउँदो रहेछ है. सो हाउ डु यु डु सर्टेन थिङ्स टु क्रिएट, what do you use to create products or services is key resource. How do you do it is key activities. For example, हाम्रो केसमा we deliver our services, key activities हेर्नु है. एक्ज्याक्टली हाम्रो लागि key activities भनेको डेभलपमेन्ट इज अ की एक्टिभिटी. अर्को भनेको मार्केट रिसर्च. हाम्रो क्लाइन्टले के गरिराखेछ, के मन परिरहेको छ, उनीहरूलाई हाम्रो प्रडक्ट कसरी युज गरिरहेको छ. रिसर्च भनेको हाम्रो की एक्टिभिटी. अर्को भनेको सपोर्ट. हाम्रोस् त प्रडक्ट B2B प्रडक्ट रिक्वायर्स अ लट अफ सपोर्ट होइन. सपोर्ट, प्रोभाइडिङ सपोर्ट. अब त्यसको लागि अनलाइन सपोर्ट, अनसाइट सपोर्ट, दिज आर की एक्टिभिटिज. सेलिङ थ्रु डिफ्रेन्ट प्लेटफर्म्स अर थ्रु द्याट इज आवर की एक्टिभिटिज होइन. सो अर्को भनेको हाम्रो मार्केटिङमा इभेन्ट गर्ने पनि की एक्टिभिटी हो. मार्केटिङमा मेटेरियल प्रिन्ट गर्ने की एक्टिभिटी. सो दिज आर द एक्टिभिटिज द्याट हेल्प्स यु प्रड्युस द सर्भिसेस होइन, प्रड्युस द गुड्स or even provide like customer support. These are all your key activities, right? Now, now you go to key partners. तपाईँले सबै म्याप गर्नुभयो होइन. सो की पार्टनर्स र हुँदैन है. मैले डिलर्सलाई म च्यानल छ हाम्रो की पार्टनर्स एन्ड डिलर्स है. की पार्टनर्स भनेको कस्तो भन्दाखेरि यु हेभ सर्टेन स्ट्रेन्थ होइन, तर यु क्यानट डु एभ्रिथिङ के. तपाईँले बुझ्नुपर्छ. हाम्रो देशमा नबुझ्ने त्यो एभ्रिबडी वान्ट्स टु डु एभ्रिथिङ. तपाईँको जे स्ट्रेन्थ छ तपाईँले त्यो मात्रै गर्ने कि. देयर आर अदर कम्पनीज हु डु फ्यु थिङ्स बेटर देन यु एन्ड यु हेभ टु पार्टनर विथ देम टु प्रोभाइड यर सर्भिसेस अर प्रडक्ट्स. सपोज एउटा गाडी बनाउँदैछ भने टायर पनि उसले बनाउँदैन कि, प्रक्योर गर्छ टायर. सो त्यो प्रक्योर गर्ने
टायर कम्पनी चाहिँ Hyundaiको लागि सब भनौँ इलेक्ट्रोनिक्स बक्सले बनाउँछ होइन, बक्सले बनाउँछ भनेपछि बस इज देयर की पार्टनर टायर अर्कोले बनाउँछ, टायरको लागि की पार्टनर अर्कै हुन्छ। तर दे अल्सो डु नट डाइरेक्टली सेल इट हुन्छ नि, डिलर्सको थ्रुबाट सेल गर्छ, त्यो चाहिँ की पार्टनर्स होइन, त्यो चाहिँ च्यानल्स हो, बिकज दे सेल इट थ्रु डिलर्स नि। सो की पार्टनर्स भनेको चाहिँ तपाईँको पार्टनर्स जसले चाहिँ तपाईँलाई ग्रो गर्न हेल्प गर्छ, तपाईँलाई प्रडक्ट बनाउन हेल्प गर्छ, प्रडक्ट प्रक्योर गर्नुपर्ने सर्भिसेस, त्यो चाहिँ तपाईँ के भन्न चाहन्छ। हाम्रो इक्जाम्पल, हाम्रो की पार्टनर्स भनेको भक्सक्रो हो, हाम्रो की एक्टिभिटी भनेको प्रोभाइडिङ सर्भिसेस होइन, प्रोभाइडिङ सर्भिसेस हो, सरी प्रोभाइडिङ प्रडक्ट हो, तर also need support. So support like we do not build our own product, we procure a product called Voxro होइन। त्यस्तै हाम्रो की पार्टनर के हुनसक्छ भन्दाखेरि हाम्रो I don't know एचआरको सफ्टवेयर नाम रिगो भनेको आइएमई ग्रुप क्यान बी आवर की पार्टनर, बिकज अ लट अफ आवर इन्भेस्टमेन्ट इज डन इन एचआर, अनि त्यसलाई म्यानेज गर्न हामीले अर्को प्रडक्ट युज गर्छौँ, आइएमईसँग की पार्टनर। तर की पार्टनर के हुनसक्छ, वी वर्क विथ कारखाना टु मार्केट इच अदर्स सर्भिसेस के, तर त्यो भनेको च्यानल है, त्यो भनेको च्यानल होइन, द्याट इज की पार्टनर, टुगेदर वी ग्रो होइन, तर वी डु नट सेल थ्रु कारखाना नि, सो द्याट इज नट आवर च्यानल है। सो त्यो बुझ्नु पर्यो। लास्टमा गएर यु नो एभ्रिथिङ होइन, यु हेभ सो यु निड टु नो वाट इज द कस्ट स्ट्रक्चर के। अब नेटफ्लिक्सको केसमा के हुन्छ भन्दा 30 days ट्रायल, त्यसपछि यु पे $20 per month फर 2टा सब्सक्रिप्सन, $40 per month फर 5वटा सब्सक्रिप्सन, वाट एभर। सो वाट इज द कस्ट स्ट्रक्चर होइन, त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कि, बिकज एट द एन्ड अफ द डे होइन, when you are selling your services, त्यो सबै कुराले कति कस्ट हुन्छ, मैले कति प्रफिट भन्यो कति टाइममा भन्यो, इफ यु नो द्याट एन्ड यु क्यान एक्चुली डिभाइड build different cost modules okay? That त्यो सर्भिसेसको प्रडक्ट्सलाई बेच्नलाई, द्याट इज योर कस्ट स्ट्रक्चर, सिम्पल होइन। हाम्रो इट्स सब्सक्रिप्सन, यति सब्सक्रिप्सन पर स्टुडेन्ट, यति सब्सक्रिप्सन पर मोड्युल, द्याट्स आवर कस्ट स्ट्रक्चर होइन है। सरी त्यही नै हो है। सो त्यसमा दुइटै आउँछ, एउटा चाहिँ तपाईँले सर्भिस दिँदाखेरि कति खर्च लाग्छ तपाईँलाई, अर्को भनेको चाहिँ तपाईँलाई सरी मैले कस्ट स्ट्रक्चर तपाईँलाई रेभेन्यू च्यानलमा चुकाइदिएँ, त्यो भनेको तपाईँको रेभेन्यू स्ट्रिम हो, हाउ मच कस्ट स्ट्रक्चर भनेको तपाईँलाई कति कस्ट लाग्छ केही काम गर्दाखेरि, द्याट्स यो कस्ट स्ट्रक्चर। अब यहाँ हेरौँ इक्जाम्पल बेटर यहाँबाट हुन्छ। यसमा मैले मिस्टेक गरेँ, त्यो मैले भनेको चाहिँ तपाईँको रेभेन्यू स्ट्रिम हो। कस्ट स्ट्रक्चर भनेको तपाईँलाई कस्ट कति लाग्छ के गर्दाखेरि, मलाई एचआरमा 80% अफ माई रेभेन्यू दिन्छ होला अरे, 60% अफ माई रेभेन्यू मलाई मेन्टेनेन्स अफ दि बिल्डिङमा यति दिन्छ होला अरे, भाइ नयाँ रिसर्च इज द कस्ट है, रिसर्चमा यति दिन्छ होला अरे भनेर, त्यो द्याट इज यर कस्ट स्ट्रक्चर है। सो दिस साइड अफ द पाई इज कल कस्ट बेयरिङ, दिस साइड अफ रेभेन्यू बेयरिङ। अब नेटफ्लिक्सको एउटा इक्जाम्पल हेरौँ है। नेटफ्लिक्सको की पार्टनर्स हामीले सुरु गर्नु पऱ्यो कस्टमर सेगमेन्टबाट। So तपाईँले माइक्रो सेगमेन्टेसन गरेर 200 प्रिफरेन्स क्लस्टर युजेस सेगमेन्टेसन जियोग्राफिकल कन्टेन्ट अहिले चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि चाहिँ माइक्रो सेगमेन्टेसन गर्दछ, तर यहाँ चाहिँ अझै बेटर तरिकाले लेख्न मिल्थ्यो है, जियोग्राफिकल कन्टेन्ट ल्याङ्ग्वेजेस। सो यसरी यिनीहरूले कस्टमर सेगमेन्ट गरेको हुँदैन, माइक्रो सेगमेन्ट यिनीहरू चाहिँ कस्टमर सेगमेन्टेसन कुरा राख्यो, तर माइट यो कस्टमर सेगमेन्टै राख्यो भने बेटर हुन्छ है। कस्टमर त्यसपछि भ्यालु प्रपोजिसन के भन्दाखेरि मैले 24/7 मैले हेर्न पाएँ न्युज च्यानल के अरे सरी इन्टरटेनमेन्ट, मलाई कुद्नु पर्ने कुनै पनि 1 घन्टा 2 घन्टा। अर्को भनेको बेटर हाई डेफिनेसन नेटफ्लिक्स ओरिजिनल भनेर कन्टेन्ट मैले अरूमा पाउँथेन, मैले यसमा पाएँ, किनभने नेटफ्लिक्स ओरिजिनल्स मैले डिज्नी प्लसमा के पाउँदैन, यसमा मात्र पाउँछु। कन्टेन्ट स्ट्रिम गर्न पाएँ जति मलाई त्यसै हेर्नु पाएँ होइन, डजन्ट ह्याभ टु बी एक टाइम बसेर हेरिराख्ने। आई अल्सो गेट 30 days फ्री ट्रायल, कमर्सियल हुँदैन, द्याट्स भ्यालु प्रोपोजिसन दे आर प्रोभाइडिङ। यो कुन च्यानल थ्रुबाट दिन्छौँ भन्दाखेरि कुनै पनि डिभाइसमा मोबाइल भरेभर नेटफ्लिक्स एपबाट गर्न मिल्यो, वर्ड अफ माउथ पनि उनीहरू सेल गरिरहेको छ होइन सर्भिसेसलाई, अनलाइन एडभर्टाइजिङ अफलाइन एडभर्टाइजिङ, यसरी दे आर रिचिङ टु देयर कस्टमर्स है। हाउ आर दे रिचिङ देयर कस्टमर्स भन्ने कस्टमर रिलेसनसिप भनेको सेल्फ सर्भिस, उनीहरूले चाहिँ फोन कल यताउता दिँदैन, यो सेल्फ सर्भिस भन्ने बित्तिकै एफएक्युज एन्ड अल दोज वेबसाइटहरू अन डिमान्ड अनि इज अफ युज होइन, कस्टमर रिलेसनसिप मेन्टेन गर्नलाई गर्ने। त्यसपछि 1 2 3 4 भयो 5 की पार्टनर्स को छ यिनीहरूको भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 त्यहाँ हुनुपर्ने है। सो की पार्टनर्समा हेर्नु भने इन्भेस्टर मिडिया की पार्टनर्स भन्ने लेट मी, सो की पार्टनर्स 1 2 3 4
1 2 3 4 5 something गइसक्यो नि 1 2 3 4 6 अब तपाईँ के एक्टिभिटिजमा जानु है के एक्टिभिटिजमा तपाईँ के छ भन्दाखेरि दे हेभ टु डेभलप टेक्नोलोजी डेभलपमेन्ट कन्टेन्ट लाइसेन्सिङ हुँदो रहेछ किनभने जसलाई पाए त्यत्तिकै त हेर्न पाएन लाइसेन्स गरेर मात्रै हेर्न पाए कन्टेन्ट कसलाई लाइसेन्स गर्ने कसरी गर्ने त्यो भयो कन्टेन्ट प्रडक्सन भयो कन्टेन्ट डिस्ट्रिब्युसन भयो दिज आर अल की एक्टिभिटिज देन यु गो रिसोर्सेस ब्रान्ड इज अ की रिसोर्स तपाईँले नयाँ ब्रान्ड आयो जस्तै इन्डियामा आइरहेको छ होइन के अरे आई डोन्ट नो इन्डियामा के आइरहेको छ त्यो स्टेज भन्ने माइट बी स्टेज भन्दा ब्रान्डले पावर गरिराखेको कन्टेन्ट पनि छ तर ब्रान्डले नेटफ्लिक्सै युज गरौँ भन्ने हुनसक्यो बिकज इट्स अ ब्रान्ड द्याट वी नो होइन वाइ डु वी युज पठाओ इन ड्राइभर इन्स्टेड अफ एनी अदर प्रडक्ट्स भन्दाखेरि इट हेज बिल्ड अ ब्रान्ड होइन एप्स वेबसाइट रिसोर्सेस एपबाटै हेर्न मिल्छ वेबसाइटबाटै हेर्न मिल्छ कन्टेन्ट सो प्लेटफर्म भयो इम्प्लोइज भयो दिज आर की रिसोर्सेस की पार्टनर्ससँग इन्भेस्टर्स अभियसली media producers, filmmaker, girls, cinemas, theaters, TV networks, Amazon, AWS, these are all key partners. And last, cost production cost and marketing. So this is kind of business model canvas. Okay? Now, if you send it to anyone, they'll actually understand how your business operates. तपाईँको कस्टमरको टार्गेट गरेको तपाईँले त्यो कस्टमरलाई के भ्यालु प्रोभाइड गरिराख्नुहुन्छ कहाँबाट त्यो प्रोडक्ट प्रोभाइड गरिराख्नु भएको छ त्यो कस्टमरलाई रिटेन गर्न के गरिराख्नु भएको छ अनबोर्ड गर्न के गरिराख्नु भएको छ त्यसपछि तपाईँले साइड आउट के गर्नुहुन्छ सो द्याट यो सबै प्रोसेस भइरहेको छ तपाईँको त्यो गर्नलाई तपाईँसँग के चिजहरू छ अनि त्यो चिजहरूलाई सबैलाई इम्प्लिमेन्ट गर्नु वाट आर द पार्टनर पार्टनरिङ विथ सो रेभेन्यू तपाईँको कहाँबाट आइरहेको छ कस्ट कहाँ गइरहेको छ त्यो सबै स्ट्रिम्समा छुट्याए होइन जस्तै उनीहरूले रेभेन्यूहरू सब्सक्रिप्सन मोडल प्रडक्ट पेमेन्ट एन्ड अल दिस So this is actually business model canvas and एकदम simple तरिकाले भन्दाखेरि nothing fancy है business model canvas जसले भने पनि it's the same thing and the main thing is how do you go into all of these components 9 components and deeply सोचेर build गर्ने भन्ने कुरा हो कि a lot of times when you start a company we try to do a lot of things है मेरो खोइ भिडियो आछ कि आछ I don't know so I don't know if I am visible मेरो देखाइरहेको छैन So a lot of times के हुन्छ भन्दाखेरि चाहिँ when you start a company you try to do a lot of things होइन यो सबै बुझेर तपाईँलाई के नलेज आउँछ भने there is this one called मैले भन्छु होइन beachhead market भन्छ कि beachhead market so beachhead market भनेको चाहिँ you have to know your customers so in detail that you can provide certain value that nobody else is providing कि suppose हाम्रो के छ भन्दा e-commerce वेबसाइट बनाउने भन्छ that is not interesting it should be a niche that you can win not working but you can win है beachhead भनेको चाहिँ के भन्दा just think of this है if you are going to an island होइन if you are in I don't know scribble गर्ने कहाँ छ यहाँ scribble गर्न मिल्छ मिल्दैन scribble होइन ल एकछिन scribble म तपाईँहरूलाई यदि if you are planning to do a business होइन I'll give you a few concepts होइन अनि त्यसपछि I'll also give how to build this deck है business model canvas is one part तर understanding business model canvas actually to create a biz deck है so I'll share my screen first होइन is this important भन्दाखेरि चाहिँ it's really important किन भन्दाखेरि चाहिँ so an island होइन suppose you have an island यो कताबाट जान्छ फेरि suppose you have an I don't know एउटा suppose you have an island रे के होइन अनि you have a lot of army यो islandमा होइन you have a lot of army island होइन army नै army छ अरे है होइन suppose तपाईँसँग एउटा क्रू एउटा बोट छ अरे कि एउटा नेभल you have a naval fleet होइन with few navy होइन few navy so if you want to attack this island कहाँबाट एट्याक गर्नुहुन्छ ल भन्नुहोस् त this is kind of Q&A session Q&A भन्दा इन्टरेक्टिभ सेसन है प्लिज अन म्युट है नोइज आएर केही पनि हुँदैन होइन
सो तपाईँले यसलाई एट्याक गर्नु छ कि वेयर विल यु स्टार्ट एट्याकिङ फ्रम हेलो जहाँनिर नेभीको प्रेजेन्स कम छ त्यतैतिरबाट राइट है त्यो नै हो कि एन्सर सो दिस वी कल बिच हेड मार्केट है BEAC that's not to this and so we call it market है हैन सो तपाईँको आर्मीको आर्मी कहाँसम्म भन्दा कम छ त्यहाँबाट एट्याक गर्नुपर्छ कि किन भन्दाखेरि माइट बी त्यहाँ तपाईँले 10जनालाई जित्नुहुन्छ 10जना रहन्छ नाउ यु हेभ अ बेटर यु आर मोर इक्विप यु हेभ बेटर टिम देन यु क्यान गो टु अदर एरियाज यहाँबाट तपाईँले सपोज यहाँ आर्मी छैन अरे होइन यहाँबाट एट्याक गर्नु नाउ यु क्यान गो हियर एट्याक हियर गर्दा गर्दै आइल्यान्ड खान सक्नुहुन्छ एउटा त यु विल ह्याभ बेटर आर्मी पनि अर्को भनेको यु विल अल्सो ह्याभ नलेज के बिस्तारै भन्नाको मतलब तपाईँ आज इकमर्स बनाउन थाल्नुहुन्छ भने यु लुज आउट बिग टाइम बट यु आर वर्किङ अन अ निस तपाईँलाई चाहिँ सपोज कस्मेटिक्सको एकदम राम्रो नलेज छ अरे भन्दाखेरि स्टार्ट विथ दिस निस के होइन हामीले बेद स्टार्ट गर्दा वेयर जस्ट कम्युनिकेसन एप स्टार्टेड फ्रम देयर होइन अनि त्यसपछि क्लाइन्टले आफै भन्न थाल्यो हामीलाई चाहिन्छ यो चाहिन्छ अनि वी अलरेडी ह्याड अ लट अफ क्लाइन्ट्स एन्ड लट अफ मनी द्याट वी कुड एक्चुअली ग्रो होइन बिचर मार्केट के भन्छ भन्दा यु हेभ टु नो यर कस्टमर्स भेरी डेफनो एन्ड यु हेभ टु नो द प्रब्लम द्याट इज नट बिङ सल्भ द्याट कम्स इन भ्यालु प्रपोजिसन है तपाईँ आज गएर भइराखेको चिज बेच्छु भने नट हामी सबै काम गर्नु खोज्छु द्याट इज रङ क्रिस भन्ने एउटा मैले क्रिस युज गर्छु नि क्रिस भन्ने एउटा प्रडक्ट दे अन मिलियन्स अफ डलर्स आई डोन्ट नो हाउ मच आई मेट हिम ड्युरिङ माई एमआइटी बुट क्याम्प होइन सो they earn 39 million dollars. They only do is they just remove voice from online meeting. Okay, that's it. That's a very niche product. Now they are going into video bunny development. They can go into video filtering and all, and they are building other products. And so search is a very niche market. You don't want you should not be trying to do a lot of things. Do one thing, do it perfectly, create the market, create the market like dominate garnu 10-15%, then it 50-60%, then you move on to other market nearby हैन जस्तै अब तपाईले सुरुमा के हुन सक्छ भन्दाखेरि तपाईले भनौँ न कुनै नयाँ प्रडक्ट बनाउँछ कार्बर एपकै हेरौँ न कार्बर एप इज भेरी युनिक इन वाट इट डज के भन्दाखेरि उनीहरूले एमएसएमइजलाई मात्रै फोकस गरेको छ कि दे आर नट फोकसिङ बिग ब्रान्ड्स त्यस्तो पनि मम एन्ड पप्सअपलाई के सो इट्स अ फाइनेन्सियल एप तर त्यो एकदम निस मार्केटलाई उनीहरूलाई चाहिने मात्रै फिचर बिल्ड गरिरहेको छ बिस्तारै त्यो मार्केट बढ्न थालेपछि दे विल अल्सो मुभ इन्टु बिगर मार्केट्स के बिगर हुन्छ नि लार्ज साइज इन्डस्ट्रिजहरूको पनि बट दे आर नट फोकसिङ अन द्याट मार्केट के देयर आर फ्यु प्रडक्ट्स सो निस द्याट मान्छेलाई सिधा बसेछ कि बसेन कम्प्युटरमा भन्ने देखाउने आई थिङ्क इट वाज अ भोइसी कम्पनी नै सेल्फ होइन त्यस्तो निस मार्केट एन्ड दे एक्चुअली मुभ त्यो मार्केट क्याप्चर गरेपछि चाहिँ दे एक्चुअली मुभ आउट अफ इट बिगर एन्ड बिगर होइन सो द्याट्स वाट दे डु है सपोज वाइसी कम्पनी so there are a lot of very unique companies that work in this. So Google subway Google was not a didn't have Chrome, Google didn't have AI, Google had a search engine that worked, and that was so good at providing value to its target customers. Everybody was using it. Okay, your product is good if it's used by more than 10,000 people without marketing. There can be niche product पनि तर भनौँ न एटलिस्ट कस्टमर बेस चाहिँ तपाईँले मार्केट नगरिकन युज गर्छ अनि उनीहरूले मार्केटिङ गर्न हेल्प गर्छ सुरुको बेलामा भन्दा भने चाहिँ द्याट इज अ गुड प्रडक्ट द्याट्स हाउ यु मस्ट से इट आई थिङ्क जेन इज द प्रडक्ट होइन त्यो भयो है सो द्याट्स वान अफ द एडभाइसेस द्याट आई वान्ट टु गिभ यु भनेको चाहिँ अर्को भनेको चाहिँ देयर इज दिस थिङ कल पिङ्क होइन PINK होइन एज एन अन्टरप्रेन्योर यु मस्ट ह्याभ दिस नलेज के है सो अ लट अफ पिपल फेल इन नेपाल इन्डिया बङ्गलादेश बिकज दे मुभ इन अरूलाई देखेर के
होइन that's everybody wants to be second, nobody wants to be second. um so these are the four things you must be looking at, होइन? These are the four things you must be looking at, होइन? So यो मध्ये चाहिँ के भन्दाखेरि let's throw this away. So यसमा छ नि, so so ए ल सिट के यस्तो सो कुनै पनि काम गर्दै हुन्छ भने स्टार्टअप सरी अन्टरप्रेनर चाहिँ बिजनेसम्यानमा बिजनेस अलवेज आर फ्लिपिङ के यु बाई अ हाउस यु फ्लिप इट यु अर्न यु ब्रिङ अ प्रडक्ट यु इम्पोर्ट अ प्रडक्ट यु फ्लिप यु अर्न यु बाई अ स्टक यु फ्लिप यु अर्न अन्टरप्रेनरसिपको केसमा यु मस्ट यु निड टु हेभ अ प्यासन यु निड टु हेभ प्यासन के त्यो यु निड टु हेभ प्यासन भन्नाले यु क्यान ब्रिङ इन अदर प्रडक्ट्स एन्ड सेल द्याट्स ओके तर you need to actually do it for the sake of doing because you love doing it किन भन्दा the entrepreneurship is really hard okay and त्यो टाइममा if you do not have passion you'll lose out big time है अर्को इनोभेसन पठाओ इनड्राइभ हेर्नु भने इनड्राइभ सानो इन्भेस्टमेन्ट गर्छ जसले पठाओ चल्दैन कि द्याट इज गिभिङ यु वेज टु बार्गेन बिकज दे नो नेपालीज कस्टमर्स आई डोन्ट नो यहीँको लागि हो स्पेसिफिक हो कि थाहा छैन बट वी लाइक टु बार्गेन नि दे गेट द्याट होइन दे आर विनिङ बिग टाइम होइन अरू पनि होला पछाडिपट्टि अरू कुराहरू होइन कति प्रडक्टहरू नेपालीहरूले बाहिरबाट कपी गरेर लिएर आउँछ नेपालमा दे फेल बिग टाइम किन भन्दाखेरि यहाँको लजिस्टिक्सको तरिका डिफ्रेन्ट छ कस्ट स्ट्रक्चर डिफ्रेन्ट छ यहाँको इन्भेन्ट्रीको तरिका डिफ्रेन्ट छ कस्ट डिफ्रेन्ट छ यहाँको पेमेन्ट स्ट्राटेजी डिफ्रेन्ट छ यहाँको यु हेभ टु एटलिस्ट इनोभेट त्यसलाई यहाँ फिट गर्नुको लागि इफ यु आर नट इनोभेटिङ धेरै त्यही देख्न भने यु हेभ टु इनोभेट यहाँको फिट गर्नु इनोभेसन भनेको प्रडक्ट मात्रै हुँदैन इनोभेसन सर्भिस इनोभेसन हुनसक्छ इनोभेसन बिजनेस मोडल इनोभेसन हुनसक्छ इफ यु टक अबाउट सर्भिस इनोभेसन होइन अब इफ यु टक अबाउट बिजनेस सर्भिस इनोभेसनमा कुरा गर्नुभयो भने चाहिँ आई थिङ्क वान अफ दि इनोभेसन इन सर्भिस इनोभेसन इज यो के भन्छ यसलाई यो म्यानुफ्याक्चरिङ के जुन चाहिँ फर्डले बनाएको थियो पहिला हातले बनाउँथ्यो सबै कुरा होइन त्यसलाई त्यसलाई त्यो के भन्छ यसलाई सबैले म एउटा गाडी बनाउने भने मैले टायर इन्जिन सबै बनाउँथेँ कि तर के गर्थ्यो भन्दा होइन यु सुड बी एक्सपर्ट अफ वान थिङ अनि त्यो एउटा चेन हुन्छ जहाँ चाहिँ तपाईँले त्यो एउटा एउटा पार्ट गर्नुहुन्छ दिस इज वान सर्भिस इनोभेसन होइन प्रडक्ट इनोभेसन भनेको त एप्पल इज डुइङ प्रडक्ट इनोभेसन एभ्री टाइम नयाँ मोबाइल फोन ल्याउँछ एभ्री टाइम नयाँ ल्याउँछ द्याट इज प्रडक्ट अर्को भने बिजनेस मोडल इनोभेसन भनेको चाहिँ द वान द्याट डेल डिड होइन डेल के गर्यो भन्दाखेरि चाहिँ तपाईँले कम्प्युटर किन्दाखेरि के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ पैसा मैले कम्प्युटर बनाएर राख्छु तपाईँले पैसा तिर्नुहुन्छ अनि मैले किन्नुहुन्छ द्याट वाज हाउ थिङ्स युज टु बी डन डेली नो नो आई एम नट डुइङ द्याट यु सेन्ड मी मनी फर्स्ट देन आई विल बिल्ड अ कम्प्युटर फर यु द्याट्स बिजनेस मोडल इन्भेसन के भयो भन्दाखेरि नाउ जस्टिन अब के फाइदा भयो डेललाई भन्दाखेरि फर्स्टमा दे ह्याड मनी टु प्रक्योर थिङ्स होइन अर्को कुरा दे डिन्ट ह्याभ टु मेन्टेन इन्भेन्ट्री कि विच वाज अ ह्युज कस्ट फर अ लट अफ कम्प्युटर बिल्डर्स होइन सो त्यसले गर्दाखेरि दे एक्चुली वान बिग टाइम है I'll just mute for a second.
So hello. So त्यो त्यो चाहिँ छ है. So कसले भन्दा what was I talking about? I just had a call from बाहिरको अनि hello. And the case study of Dell उनीहरूले इन्भेन्टरी म्यानेज गर्नु पर्दैन थियो. केसमा चाहिँ बिजनेस मोडल इनोभेसन rather than other innovations है. So product nothing new. उनीहरूले product innovation थियो तर business model innovation. So they didn't have to maintain inventory and पहिल्यै पैसा आउँथ्यो कि. So they actually made a huge business out of it हैन. अर्को भनेको चाहिँ you need to have a network है. When you are an entrepreneur, किन भन्दाखेरि दुईटा प्रोडक्ट तपाईँ पिच गर्न जानु भइसक्यो सेम छ भने जसलाई उसले चिन्छ त्यसमा पैसा इन्भेस्ट गर्छ. द पिपल दे ट्रस्ट, त्यो मान्छे ट्रस्ट गर्नु. तपाईँलाई बिजनेस गर्नको लागि युनिट च्यानल्स, त्यसको लागि तपाईँलाई नेटवर्क चाहिन्छ. बिजनेस गर्नको लागि युनिट लभिङ, त्यसको लागि नेटवर्क चाहिन्छ. बिजनेस गर्नको लागि एभ्रिथिङ निड्स नेटवर्क है, गुड नेटवर्क. अर्को भनेको नलेज भनेबाट नै आउँछ. I suggest you have advisors and mentors and they are very good resource. तर नलेज के भन्दा तपाईँलाई सेल्स च्यानल कसरी काम गर्छ भनेर थाहा छैन भने यु क्यानट बिल्ड अ सेल्स च्यानल म्यानेज गर्ने सफ्टवेयर कि. युल एक्चुली फेल एट इट होइन. तर के हुनसक्छ भन्दाखेरि सधैँ तपाईँलाई सबै हुनसक्छ कि. माइट बी यु हेभ अ गुड टिम हु हेज नलेज के अर्को मान्छेलाई, or you have good board of advisors who has knowledge होइन. So त्यसरी पनि you need in-depth knowledge on what you are doing. So if you can figure out this from your board, your team, or your board of advisors, then you have a good team, right? Then we become an entrepreneur. That's what I want to put it out there. So yo bhayo हैन. One more thing, अनि I know you might be pitching. जसले pitch गर्दाखेरि चाहिँ start with the problem, start with the story हैन. And then go to your solution. The product or service that you're providing is a solution. Go to market size हैन. And go to USP, that is unique selling point. How are you different than others, competitors / unique selling point. Then go to how will you then go to team, right? Because team is very important. What is your experience? It's team members, the co-founders only, and might be board of advisors that are doing this, and how can they get it done. This was go to the money, go to the money part, you know. How are you earning? That is how much money you make out of subscription and all. This was a go to what is your future vision, and this was a go to ask what are you asking for, mentorship, money, capital, whatever, right? So that's how you make flow. And a 7 to 8 slides, 9 slides maximum. So that's all I have for you today. So any questions, then I'm available till 16:30 till 4 key questions on it. So the So we have 15 participants. Rasmita, hello. हजुर सर, हामीसँग प्यासन पनि छ, राम्रो इनोभेसन पनि छ, त्यसरी मार्केटमा जाने भनेर नलेज पनि छ, तर हामीसँग नेटवर्क छैन भने हाउ टु सस्टेन इन द मार्केट. मैले बुझेन. I think I lost you there. बिचमा अड्कियो कि. रश्मिता, क्यान यु प्लिज टाइप द मेसेज? अझ सजिलो हुन्छ होला. होइन भन्दा नि हुन्छ, भन्दा पनि हुन्छ. Once more, Rasmita. हामीसँग नलेज पनि छ, प्यासन पनि छ, इनोभेसन पनि छ. हामीसँग अब मार्केटलाई चाहिने नै इनोभेसन छ, तर हामीसँग नेटवर्क छैन भने त्यो मार्केटमा चाहिँ कसरी सस्टेन गर्ने? Very good question, and that is a very valid question. And तर एउटा कुरा के भन्दाखेरि if you have that तपाईले कस्टमरसँग कनेक्ट नगरिकन प्रोडक्ट बन्दै याद छ द्याट हैन. किन भन्दाखेरि इफ यु नो दिस इज योर रियल प्रब्लम, तपाईले कस्टमरलाई रिसर्च गर्न यु विल नेभर बिल्ड अ प्रोडक्ट. के तपाईलाई लागेर कस्टमर प्रब्लम हो. एउटा एक्जाम्पल फेलियरको एक्जाम्पल के छ भन्दाखेरि चाहिँ मैले त्यो ठ्याक्कै भुलेँ हैन. तपाईको एजम्पसनमा कस्टमर प्रब्लम होइन कि. द्याट्स द सोल्युसन. डोन्ट स्टार्ट विथ द सोल्युसन. तपाईँ कस्टमरसँग जानुस्, सर्वे गर्नुस्. म त भन्छु 100 जनाको जानुस्, 1000 जनालाई सर्वे गर्नुस् पहिला. अनलाइन फर्म्स आर. इफ आई प्रोभाइड दिस, तपाईँको प्रब्लम के हो, देन यु विल एक्चुअली फाइन्ड आउट. टेल देम इफ आई प्रोभाइड दिस सोल्युसन, do you want it? If they say no, that is not the value that you should be providing. Okay?
If they say yes, you have a customer right there. If you have a good customer, they'll actually sell your product. हामीले सुरु गर्दाखेरि एउटा सेन्ट जेम्सबाट सुरु भयो, सेन्ट जेम्सले हामीलाई 15वटा स्कुलमा छिराइदियो कि because they love the product so much they actually recommended it to 15 more. You have to market your product. तर फर्स्टमा चाहिँ the first customers will come through your word of mouth marketing. अब क्रिस्पकै कुरा गर्ने, I like Chris so much हैन, मेरो साथीले बनाएको भयो भने I actually send it to हाम्रो टिमले किन्यो, पुरै टिमले, मेरो कारबाट टिमले किन्यो. So that's how I recommend हैन. The best product sells itself भन्छ नि, which is partly true. सुरुको स्टेजमा the best product sells itself. Chat GPT कसरी तपाईले चलाउनुहुन्छ भन्दा there was a problem that we had that actually the product solved within the year. It has a lot of customers. It doesn't do any marketing. हेर्नुस् chat GPT तपाईले एडहरु देख्नुहुन्न, तपाईले तपाईको साथीकोबाट सुन्नुभयो, कतैबाट सुन्नुभयो, चलाउनु भयो. हाम्रो के हुन्छ भन्दाखेरि we think solution as a problem के कहिले पनि हैन. तपाईले गएर क्वेशन एन्सर गरेरै तपाईले त्यो प्रब्लम छ भनेर थाहा भएपछि then it's a problem के. A lot of time assumptions मा प्रब्लम मा सोलुसन पाइदिन्छ के. फ्यान्सी देखिने सोलुसन हैन, त्यसले झनै कुरा बिगाड्छ के हैन. सो तपाईले कस्टमरलाई नै नभेटिकन तपाईले कस्टमर्सको सोच्छ, तपाईसँग कस्टमर्स छ भने नाउ यु ती कस्टमर्स मध्ये देयर विल बी कस्टमर्स that will help you build more customers. They'll recommend. Then you then invest that into networking. You also networking when you go to events, showcase your products. You go to events, meet people, you know. You go to your clients and ask them for help, you know. Yeah, that's my answer. म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, I'm googling मैले भुलेको थिएँ. तर मैले सुने अनुसार राम्रो ब्रान्डको प्रचारै गर्नु पर्दैन अरे. के भने तर त्यो पनि एन्टायर ट्रु होइन के. मैले भने फर्स्ट स्टेजेसहरुमा त्यो नै हो. फर्स्ट स्टेजेसहरुमा योर बेस्ट मार्केटिङ च्यानल इज योर कस्टमर्स है. तर पछि गएर यु हेभ टु डु इट हैन. 100% चाहिँ हैन के. द्याट इज ट्रु सर्टेन लेभलसम्म. द बेस्ट प्रडक्ट सेल्स इटसेल्फ भन्छ नि. त्यो भनेको तपाईको प्रडक्ट कसलाई मन पर्छ, दे विल रिकमेन्ड इट टु अ लट अफ मोर पिपल के हैन. हजुर सर. त्यो भएर सो या गुगल ग्लासेस फेल भएको नि कस्टमरको एक्चुअल प्रब्लम नबुझेर नै हो. दे वर एज्युमिङ गुगल ग्लासेस वुड वर्क किन भन्दाखेरि यो हाम्रो नयाँ टेक्नोलोजी छ भनेर. टेक्नोलोजी भनेर चल्दैन कि. इट वाज अ भेरी गुड प्रडक्ट. इट ह्याड अ कटिङ एज टेक्नोलोजी थियो, तर प्र्याक्टिकली युज गर्न मिल्थेन नि त. कन्ज्युमर्सहरूलाई उनीहरू सोध्ने त्यत्रो मास तरिकाले हैन. यस्तो यस्तो प्रडक्ट्सहरू हुन्छ जुन चाहिँ इभन दो भेरी गुड माइट फेल. Right? So the first reason why products fail within a lot of reasons is not knowing the customers and not knowing customers' value proposition. Okay? Customers are product value proposition. They are not looking at problems. They are looking at solutions. They start from solution. That's one big problem that products fail. अर्को भनेको consistently deliver नगर्ने पनि हुन्छ. तर one of the big problem is not solving problem rather than building a product for sake of building a product doesn't work. Okay? So in simple sense, it's called, write down this word, product market fit. Product market fit is one word that we have to understand. Simple. Okay, question? Thank you. You. So this is one good article I'll share you right now. You can have a look at this. Google that might be helpful for you. I'm so that's one thing. Okay, questions. That's a nice question. So network भनेको तपाईलाई मेन्टर्सहरुबाट नै आउँछ. मेन्टर्सले तपाईलाई सपोज भन्न तपाईको मेन्टर जो छ, if he wants to invest in your company and come along with other, they'll
bring in investors. If he has a network, like education, product हुन्छ education mentor छ भने he'll go to college and मेरो भाइ बहिनीहरु जस्तो छ नि, you should try this product भन्नु भन्छ. And that's how mentorship brings in money as well as network. अरु कुनै क्वेशन? Nothing. प्रज्वल, कुञ्ज, लजिता, पदम, प्रज्वल रहेछ क्या यहाँनिर रहेछ, किशोर, इनु, सृष्टि, श्रेया, सुजा, सुजन. नो क्वेशन्स? सायद अबको लागि क्वेसनहरु चाहिँ छैन जस्तो लाग्यो. Thank you, Mr. Dwa, for your remark words. It was utterly brilliant and concise enough to एउटा कुरा stimulate. पेन्स एकछिन है, एउटा कुरा सोधिहाल्छु. Okay, okay. What are the products that you are working on? यो पालो हलको के हो त्यो चाहिँ थीम? It was sustainable fashion, I know, है. All limited theme. हलको थीम हुन्छ every year, हैन? There is one theme on which you have to provide solutions, हैन? What is that theme? अहिलेको यो वर्षको यसपालिको लागि चाहिँ त्यसरी स्पेसिफिक थिमै तोक्दिएको छैनन्, अनलिमिटेड भनेर राखिदिएको छन्. सो एनिथिङ पोसिबल. ए ल त्यसो भने by one, हैन? Before we leave, we have 11 minutes. I'd like to listen everyone सबैको आइडिया एक सेन्टेन्समा. The problem that we are solving in one sentence. The problem that we are solving. Same team ko bhai, you don't have to say. Different team ko bhai. But let's start with Suzala. Suza. Someone left, right? Suzala. Let's start with Suza. Suza is the organizing committee member, not a participant actually. यहाँ People are late. participants मध्येबाट पदम उप्रेतीजी हुनुहुन्छ. Maybe he can share his idea. What is working on? What's your what's the problem that we are solving, Padam? राइट. सुजन र म चाहिँ एउटै टिममा हो होइन. हाम्रो चाहिँ फार्मर्सहरूको मार्केटसम्म एक्सेसिबिलिटी चाहिँ अलिकति राम्रो नभएको भएर होइन, उहाँहरूले चाहिँ एउटा चाहिँ एकदम लो प्राइसमा चाहिँ बेच्नुहुन्छ. अनि लङ चेन मिडल म्यान चाहिँ बिचमा बसेको हुनाले चाहिँ मार्केटसम्म आउँदाखेरि चाहिँ कस्टमरहरूलाई पनि डेट्रिमेन्ट हुने होइन, एन्ड कन्ज्युमरलाई पनि डेट्रिमेन्ट हुने र फार्मरलाई पनि डेट्रिमेन्ट भएको देख्यो. सेन्ट्रल आइडिया चाहिँ त्यही हो. अब त्यसमा चाहिँ हामीले चाहिँ त्यो एज अ होल एउटा एग्रिकल्चर इन्डस्ट्रीलाई चाहिँ मदत पुग्ने गरिकन चाहिँ एउटा एक्सपर्ट्सहरूसँग पनि रिच बढाउने होइन फिचर्सहरू चाहिँ हाम्रो प्लेटफर्ममा एउटा एप्लिकेसन नै बनाउन खोजेको हो. अहिले सल्भ चाहिँ बिचको मिडलम्यानले गर्दाखेरि पैसा महँगो भयो. सो यु आर सेइङ द्याट मिडलम्यान इन्क्रिजेस कस्ट अफ के भन्छ त्यसलाई इन्क्रिजेस कस्ट टु मेरो मात्र नोइज हजुर. हेलो Yes, please go on. Please express your opinion. So तपाईले भन्नुहोस् चाहिँ you are building a product that has to replace middlemen. Yes, that's the central idea. Why do you want to replace middlemen? त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अब फर इक्जाम्पल हाम्रो प्रोडक्सन पनि भएको हुन्छ, फार्मर्सहरूले प्रोडक्सन पनि गर्नुहुन्छ होइन, तर उहाँहरूको चाहिँ फेरि उहाँहरूलाई फेयर प्राइस नभएर चाहिँ बाटोमै फालिरहेको पनि न्युजहरू आइरहेको छ होइन. हामीले अब प्राइमेरीली हामीले नै गरेर सर्वे गरेको होइन, तर जे जति रिसर्च छ सेकेन्डरी रिसर्चमा रिलाइ गर्दा चाहिँ त्यो कुरा थाहा हुन्छ होइन. अनि फेरि मार्केटमा पनि त कस्टमर्सहरूले अलिकति भयो भने सस्तो प्राइसमा खोज्नुहुन्थ्यो होला होइन, तर त्यो पनि लामो चेन भएको कारणले चाहिँ उहाँहरूलाई पनि महँगो भयो नि त. अनि हामीले चाहिँ लाइक वी डु निड टु मेक सम मनी इन द मिडल, तर हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा मिनिमल कस्टमा अपरेसन गर्ने भने चाहिँ लार्ज स्केलमा चाहिँ कम्फर्टेबल हुन्छ कि भन्ने एजम्सन हो. र त्यसमा चाहिँ अरू सर्भिसेसहरू चाहिँ लाइक एग्रिकल्चर फार्म टुल्स होइन अनि मेसिनरीहरू एक्सपर्टहरूलाई पनि त्यही प्लेटफर्ममा राख्ने त्यस्तो खालको. This is a college project होइन. म तपाईँलाई के भन्छु भन्दाखेरि don't build 4 products at once. This is a college project, whatever works. And when you are building a real thing, तपाईँले 3-4 चिजलाई एउटामै एपमा राख्नु भने it becomes a kind of super app. Every super app started with just one
थिङ्कै हाम्रो पात्र हेर्नुहोस्, इट वाज जस्ट पार्ट थ्रु। अनि शङ्कर दाइ had a lot of investment अनि अरू काम गर्नुभयो होइन. सो just solve one problem. Okay, you cannot solve 3 problems at once. Solve one problem at a time. Might be middleman problem पनि हो, solution पनि हो यसको लागि होइन. So middleman might not be the problem. Okay, the cost that we are bearing might not be a problem if we are getting fresh fruits on time. Exact problem चाहिँ के हो भनेर तपाईँले बुझ्नुपर्छ and solve that one problem. I suggest that. तर for the sake of this competition, it can work. तर while building products, if you can really find a core problem that people will pay for, a lot of products go disappear because they cannot generate revenue. Okay? I mean, that's one sad part of being an entrepreneur. So marketplace एउटा हुनसक्छ, अर्को भनेको supply chain management हुनसक्छ, अर्को भनेको धेरै कुरा हुनसक्छ. Might be there's just one solution for every problem. Okay? अनि there might be multiple, there's one good solution. And so त्यो एउटा solution मात्रै बनाउन try गर्नु कि not 2-3 in one. If you try to start with super app, even हाम्रो पात्र was not a super app, even EC was not a super app. Now they are because they have that leverage and they have already done a lot of things. We are super app for schools because it took us 8 years to be that. So त्यसरी हेर्नु है solutions चाहिँ. Any other ideas? Thank you, Padam. And I think this is I don't know about agriculture, but there are a lot of problems in agriculture that I think needs to get solved. Right? One is honestly supply chain. अर्को को हुनुहुन्छ? So कोही हुनुहुन्न भने आज यति गरौँ. Thank you everyone for being in the session. You can reach to me via LinkedIn or WhatsApp or that 3 channels. Yeah, thank you for being here. Okay, Have a nice then day. thank you, Mr. Dwa, for your remark words. It was utterly brilliant and concise enough to stimulate all the young entrepreneurs. I hope every young mind present here got remarkable insights. Now, I would like to call Prajwal Pant for closing statement. थ्याङ्क यू प्रियान्शु। निर्देश सरले सुनिराख्नु भएको छ, हजुरको भिडियो फेरि फ्रिज भएको छ अहिले। Please भन्छ? हजुर मेरो साइडमा छ कि प्रब्लम किन भइरहेछ आज? मेबी अघि पनि एकचोटि फ्रिज भएको थियो। सबैभन्दा पहिला त आज माघे गते होइन, मकर सङ्क्रान्तिको सबैलाई शुभकामना। सबै घरमा चाहिँ मिठो मिठो खाना पाके थियो होला। डिस्पाइट द्याट हामी मजाले अब एक हिसाबले चाडपर्व भनेको बिजी सेड्युल नै हो, तर पनि यसमा सर्ट नोटिसमा निर्देश सरले टाइम मिलाइदिनु भयो। विद्यार्थीहरूलाई 2-4वटा ज्ञानको मिठो मिठो कुराहरू सुनाइदिनु भयो। हामीले 4-5वटा कम्पनीहरूको मजाले केस स्टडी पनि सुन्न पायौँ, हेर्न पायौँ। हजुरको आफ्नै पनि वेदा एप सक्सेसफुल्ली रनिङ प्लेटफर्म इन नेपाल, जसले चाहिँ एजुकेसन जो चाहिँ कुनै पनि देशको सोसाइटीको ब्याकबोन हो, त्यसले चाहिँ डिजिटलाइज गरेर म्यानेज गरिराख्नु भएको छ। इट वाज भेरी हम्बलिङ टु हेभ यु एज अ गेस्ट। अनि एउटा एन्टरप्रेन्योर, एउटा बिजनेसम्यानले नै बिजनेस मोडल क्यानभस बुझाउनु भनेको इट्स आवर लक टु हेभ यु अन बोर्ड। इट वाज अ भेरी प्रोडक्टिभ सेसन आई गेस। मैले चाहिँ थोरोली इन्जोय गरेको। मैले हजुरले भन्नुभएको धेरै कुराहरू टिपेको छु र पार्टिसिपेन्ट्सहरूले पनि मजाले नै टिप्नु भएको छ होला। र उहाँले सुरुमै एउटा कुरा के भन्नुभएको थियो भने, आफ्टर वी प्रोसिड फ्रम अन क्याम्पस इभेन्ट एक्सेलरेटर्समा यदि हामी पुग्यौँ भने रिजनल्स पछि त्यहाँ चाहिँ राम्रै बिजनेस मोडल क्यानभस रेडी हुनुपर्छ। र निर्देश सरले भने अनुसारकै यदि हामीहरूले सबै कुराहरूलाई हाइलाइट गरेर बिजनेस मोडल क्यानभस रेडी गर्ने हो भने इट्स क्वाइट स्योर कि हाम्रो प्रडक्ट, हाम्रो स्टार्टअप राम्रै डिरेक्सनमा गइरहेको हुन्छ। आई होप सबैजनाले त्यो विषयमा काम गर्नुहुनेछ। यो बाहेक त सानो एउटा अब हाम्रो डिजिटल सेसन भयो, त्यही भएर हामीले फिजिकली हजुरलाई टोकन अफ लभ प्रेजेन्ट गर्न सकेनौँ। एउटा डिजिटल फ्रेन्डसिप बनाएको छौँ। वी विश टु सो यु द्याट। आई वुड लाइक टु रिक्वेस्ट कृपाजी त्यो टोकन अफ लभ डिस्प्ले गरिदिनलाई। Thank you. This is a small token of love from our side. Accepted happily, sir. अनि सानो सेगमेन्ट हामीहरूले चाहिँ स्टार्टिङमै गर्नुपर्ने थियो, तर यो थोरै
सेड्युल मिसम्याच भएर होला त्यो हाम्रो त्यो सेगमेन्ट छुटेको थियो। त्यो चाहिँ भिडियो प्ले गर्नुपर्ने हुन्छ हामीहरूले। 2-2.5 मिनट जतिको एउटा भिडियो छ हामीले चाहिँ अलिअलि बनाएको। त्यो पनि एकछिन हेरिदिनुहोस् न है। Sure. Welcome to Broadway Infosys, a pioneer IT institution in Nepal. Let us walk you through our 4 simple yet the most effective steps to become a certified global IT professional. 1. We counsel you to bring out the very best of your interests and requirements. Our expert counselors understand your intentions and help you with the best solution. 2. We take you aboard in our family with a formal registration that ties up lifelong bond
as a member of the largest IT community in Nepal. We train you in advanced and interactive labs led by industry experts, groom you, and certify you with the skills that thrive. 4. We assist you to get internships, job placements within the network of our hundreds of placement partners and broaden your horizon. Let's get together to build the most skillful IT community in the country and beyond. We are Broadway Infosys, and we are building global IT professionals since 2008. यो चाहिँ हाम्रो हल प्रोजेक्ट नेपाल इन्जिनियरिङ कमिटीलाई स्ट्रेन्थेन गर्नुहुने टाइटल स्पोन्सरहरू ट्रेनिङ पार्टनरहरूको डिटेल भिडियो थियो सबैले थोरोली इन्जोय नै गर्नुभएको होला जस्तो लाग्छ having said So, that I have to leave, right? Thank you for your time, eh? sure everyone. sir it was a great time Yes. having you thank you अनि since our speaker is gone, हामीहरू सबै ओसी मेम्बर